आयोग युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ यो भिडियोमा हामीले दुई हजार सतहत्तर माघ सात गते बुधबार प्रकाशित लोकसेवा आयोगको परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण वस्तुगत प्रश्नहरू लिएर आएका छौँ यो यी प्रश्नहरू गोर्खापत्र दैनिकमा प्रकाशित भएका प्रश्नपत्रहरू प्रश्नहरू रहेका छन् पहिलो प्रश्नबाट सुरु गरौँ विक्रम सम्ब दुई हजार सतहत्तर पुष अठाइसमा आयोजित अवार्ड कार्यक्रममा वर्षका उत्कृष्ट खेलाडी घोषित हुन सफल खेलाडी को को हुन् पुरुषतर्फ मन्डेकाजी श्रेष्ठ र महिलातर्फ गौरीका सिंह पल्सर स्पोर्ट्स अवार्ड दुई हजार छिहत्तर अन्तर्गत गौरीका सिंह र मन्डेकाजी श्रेष्ठ वर्षका उत्कृष्ट खेलाडी घोषित भएका हुन् अवार्ड अन्तर्गत तेक्वान्डोका मुख्य प्रशिक्षक नवीन कुमार श्रेष्ठ वर्षको उत्कृष्ट प्रशिक्षक महिला राष्ट्रिय भलिबल वाल टोली टिम अफ दियर दुई हजार घोषित भएका छन् त्यस्तै तेक्वान्डोकी आयसाक्ये र एथलेटिक्सकी सन्तोषी श्रेष्ठ वर्षको स्पेसल अवार्डबाट पनि सम्मानित भएका छन् पारा क्रिकेट टोलीका कप्तान दिगम सिंह चेम्जुङ पारा एथलेट्स अवार्डबाट सम्मानित हुनुभएको छ टेबल टेनिसका पूर्व महिला खेलाडी खेलाडीद्वे सिजरन शाह र गीता छेत्रीलाई पल्सर लाइफटाइम एचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको छ त्यस्तै पिपल चोइस अवार्ड भलिबलकी कप्तान अरुणा शाहीले जितेकी छन् भने गल्फका सुभाष श्रेष्ठ उत्कृष्ट युवा खेलाडी घोषित भएका छन् यो पल्सर स्पोर्ट्स अवार्डसँग सम्बन्धित प्रश्न थियो यी कुराहरू हामीले दुई हजार सतहत्तर पुस महिनाको समसामयिक भिडियोमा पनि प्रस्तुत गरेका छौँ हेर्नुभएको छैन भने पुस महिनाभरिका समसामयिक भिडियोको प्रकाशित भइसकेको छ यो भिडियोको डिस्क्रिप्सनमा उक्त भिडियोको लिङ्क पाउनुहुनेछ हेर्नुहोला दोस्रो प्रश्न रहेको छ दोस्रो पटक महाभियोग सामना गर्ने पहिलो अमेरिकी को हुन् संयुक्त राज्यको छ डोनाल्ड ट्रम्प सन् दुई हजार बिस जनवरी सातमा डोनाल्ड समर्थकले क्यापिटल हाउस स्थित अमेरिकी संसद भवनमा प्रवेश गर्दै उपद्रव मचाएका थिए अमेरिकी इतिहासकै सबैभन्दा खराब दिनका रूपमा लिएको सो दिन ट्रम्पले आफ्ना समर्थकलाई भड्काएको र हिंसा प्रेरित अभिव्यक्ति दिएको आरोप उनीमाथि लागेको छ ट्रम्प समर्थकद्वारा गरिएको हिंसात्मक गतिविधि नियन्त्रण गर्ने क्रममा प्रहरीको कारवाहीमा परि सातजनाको समेत ज्यान गएको थियो यसै कारणले उनले दोस्रो महाभियोगको सामना गर्नु परेको थियो तेस्रो प्रश्न रहेको छ राष्ट्रिय गौरवको सडक आयोजना मध्य पहाडी लोकमार्गको सबैभन्दा लामो भाग कुन रहेको छ कुन जिल्लामा पर्दछ बागलुङ जिल्लामा पर्दछ एक सय सडतिस किलोमिटर यसको लम्बाइ रहेको छ बागलुङ जिल्लाभित्र चौथो प्रश्न नेपाल आयल निगम लिमिटेडको स्थापना कहिले को भएको हो दुई हजार सत्ताइस पुस छब्बिस यसको सयुत्तर रहेको छ दुई हजार सत्ताइस पुस छब्बिस गते कम्पनी ऐन दुई हजार एक्काइस अन्तर्गत प्राइभेट कम्पनीका रूपमा यसको स्थापना भएको हो निगम दुई हजार तेत्तिस पुस साउन छ गते पब्लिक कम्पनीका रूपमा परिवर्तन भएको थियो पाँचौँ प्रश्न विक्रमसम्म दुई हजार सतहत्तर माघ एकमा मनाइएको राष्ट्रिय योग दिवसको नारा के रहेको छ गरौँ योग डटेर कोभिड जान्छ हटेर भन्ने नारा राखिएको छ दुई हजार सतहत्तर माघ एकमा मनाइएको राष्ट्रिय योग दिवसको नारा अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ जनवरी छब्बिस यसको सही उत्तर आएको छ सातौँ प्रश्न एसोसिएसन अफ नेसनल नम्बरिङ एजेन् एजेन्सिज एएनएनए को सदस्यता नेपालले कहिले प्राप्त गरेको हो सन् दुई हजार सोह्र जुन तेइस यसको सही उत्तर आएको छ अन्नाले धितो बजारको विश्वसनीयता विकासमा कार्य गर्दै आएको आएको छ भने यसको मुख्य कार्यालय जर्मनीमा रहेको छ आठौँ प्रश्न भारतले कोरोना विरुद्धको खोप अपि खोप अभियान कहिलेदेखि सुरु गरेको हो सन् दुई हजार एक्काइस जनवरी सोह्रदेखि सुरु गरेको छ विश्वकै ठुलो खोप अभियानका रूपमा लिएको सो अभियानको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गर्नुभएको थियो यस कार्यक्रमको उद्देश्य एक अर्ब तिस करोडभन्दा बढी मानिसलाई कोरोना विरुद्धको खोप दिनु रहेको छ नवौँ प्रश्न सामान्यतया ओजन तह वायुमण्डलको कति उचाइमा रहेको हुन्छ पच्चिसदेखि चालिस किलोमिटर आयुसिएनले खोप र दुर्लभ हुन लागेका आयुसिएनले लोप र दुर्लभ हुन लागेका जीवहरूलाई कति भाग अथवा अवस्थामा विभाजन गरेको छ पाँच अवस्थामा भागमा विभाजन गरेको छ विलोप सङ्कटापन्न अति संवेदनशील दुर्लभ र सम्भस्त भनेर विभाजन गरेको छ एघारौँ प्रश्न साइटिसको साइटिस स्थापनाको मुख्य उद्देश्य के रहेको छ दुर्लभ जीव जन्तु तथा पशुपङ्क्षीहरूको संरक्षण एवं सम्वर्धन गर्नु साइटिस स्थापनाको मुख्य उद्देश्य रहेको छ हिउँदे याममा पहिलोपटक माउन्ट केटुको सफल आरोहण गरी कीर्तिमान राख्ने नेपाली टोली कुन हो यो चाहिँ दुई हजार एक्काइस जनवरी सोह्रमा आरोहण गरेको नेपाली टोली रहेको छ सेभेन समिट ट्रेकिङका दावा शेर्पा नेतृत्वको टोलीले माउन्ट केटीको चुचुरोमा पुगेर उक्त कीर्तिमान राखेको थियो केटु हिमालको उचाइ आठ हजार छ सय एघार मिटर रहेको छ केटु हिमाल, हिमाल आरोहणलाई निकै कठिन र खतरनाक आरोहणका रूपमा लिने गरिन्छ तेह्रौँ प्रश्न सर नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हात हातमै सरकारी सेवा भन्ने नाराका साथ नागरिक एपको सुरुवात कहिले गरेको हो दुई हजार सतहत्तर माघ दुई गते सञ्चार तथा सूचना प्रविधिको उच्चतम प्रयोग गर्दै नागरिकलाई हात हातमै सरकारी सेवा पुर्याउने लक्ष्यका साथ यो एप्लिकेसन ल्याइएको हो यस एप मार्फत नागरिकता राहदानी शैक्षिक प्रमाणपत्र र मतदाता परिचय पत्रको विवरण प्राप्त गर्न सकिन्छ त्यस्तै नागरिक एकबाट प्यान कार्ड सम्बन्धी आवेदन गरी प्यान नम्बर प्राप्त गर्न सकिन्छ साथै सरकारलाई तिरेको करको विवरण समेत मोबाइल सेटबाटै जानकारी लिन सकिन्छ हाल आफ्नै नाममा दर्ता रहेको मोबाइल नम्बरका आधारमा नेपाल टेलिकम र एनसेलको सिम मार्फत एप प्रयोग गर्न सकिन्छ सो सेवा प्राप्त गर्न सम्बन्धित व्यक्तिले आफ्नो नागरिकता मतदाता वा राह राहदानीमध्ये कुनै एकको विवरण उल्लेख गर्नुपर्छ एपमा आगामी दिनमा मालपोत भूमि सुधार सवारी कर चालक अनु अनुमति पत्र लगायतका सेवाहरू थप गर्दै जाने जनाइएको छ चौधौँ प्रश्न सरकारले कुन अवधिसम्ममा डिजिटल नेपाल बनाउने कार्यक्रम तय गरेको छ सन् दुई हजार पच्चिस यसको सही उत्तर रहेको छ भने पन्ध्रौँ प्रश्न रहेको छ मोबाइल एप मार्फत राहदानीको फारम भर्न सकिने गरी नेपाल पासपोर्ट एपको सुरुवात कहिले गरिएको हो दुई हजार त्रिहत्तर पुस उन्नाइस गते गरिएको थियो मोबाइल एप मार्फत नै पासपोर्टको फारम भर्न सकिने राहदानीको फारम भर्न सकिने एपको सुरुवात दुई हजार त्रिहत्तर पुस उन्नाइसमा गरिसकिएको थियो सोह्रौँ प्रश्न दुई हजार सतहत्तर माघसम्ममा स्वास्थ्य बिमा लागु गर्ने जिल्ला कति पुगेका छन् चौसठी जिल्ला पुगेका छन् चौसठी जिल्ला लमजुङ रहेको छ लमजुङमा दुई हजार सतहत्तर माघ दुई गतिदेखि स्वास्थ्य बिमा कार्यक्रम सुरुवात भएको छ अब तेह्र जिल्लामा यो विस्तार हुन बाँकी रहेको छ आउँदो आर्थिक वर्षमा नेपालमा सतहत्तरवटै जिल्लामा यो कार्यक्रम लागू गरिने योजना रहेको छ सत्रौँ प्रश्नतर्फ लागौँ बाल तथा मातृ मृत्युदर कम गर्ने उद्देश्यका साथ शून्य होम डेलिभरी अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो मालिका गाउँपालिका गुल्मी अभियान अन्तर्गत सो गाउँपालिकामा गर्भवती महिला भएको घरमा हरियो झन्डा गाड्ने गरिएको छ अठारौँ सरकार मन्त्री परिषद बैठकद्वारा नीति अनुसन्धान प्रतिष्ठान गठन गर्ने निर्णय कहिले गरिएको हो दुई हजार पचहत्तर असोज पाँच गते उक्त निर्णय गरिएको थियो नेपा, नेपाल नेपाल सरकारले कतिजना कति जातिलाई अल्पसङ्ख्यक जातिका रूपमा वर्गीकरण गरेको छ अन्ठानब्बे जाति विक्रमसम्म दुई हजार चौहत्तर वैशाख आठ गतिको वर्गीकरण अनुसार अन्ठानब्बे जातिलाई अल्पसङ्ख्यक जातिका रूपमा वर्गीकरण गरिएको हो बिसौँ प्रश्न पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ परिभ्रमण भनिन्छ यो प्रश्न चाहिँ पटक पटक लोकसभाले सोधिएको पनि छ पृथ्वीले तेइस घन्टा छप्पन्न मिनट चार दशमलव शून्य नौ सेकेन्डमा आफ्नो अक्षमा एकपटक घुम्दछ यसैलाई परिभ्रमण भनिन्छ साधु सन्तले बोल्ने अग्निलाई बाल्ने अग्निलाई के भनिन्छ ध्वनि प्राचीन कालको रामचरित्र मानस र आधुनिक कालको कृष्णायन कुन भाषाका प्रसिद्ध महाकाव्य हुन् सयुक्त रहेको छ अवधि व्यापार घाटा भन्नाले के बुझिन् बुझिन्छ निर्यात व्यापारभन्दा आयात व्यापार बढी हुने अवस्थालाई व्यापार घाटा भनिन्छ भने चौबिसौँ प्रश्न हिम नदीले बगाएर ल्याएको हिमोड ढुङ्गा माटो बालुवा झारपात आदिले नदीलाई रोकी बन्न जाने ताललाई के भनिन्छ हिमोड ताल भनिन्छ तराई मधेसका जिल्ला जोड्ने बहुप्रतीक्षित राष्ट्रिय गौरवको हुलाकी मार्ग निर्माण औपचारिक रूपमा कहिले सुरुवात भएको थियो आर्थिक वर्ष छप्पन्न सरी पैँसठी छैसठीबाट सुरु भएको थियो हाल दुई हजार सतहत्तर पुससम्म समग्रमा आयोजनाको भौतिक प्रगति छप्पन्न प्रतिशत पुगेको छ आयोजना निर्माण थालनी गर्दा आर्थिक वर्ष चौहत्तर पचहत्तरमा सम्पन्न गर्ने भनिए पनि पछि संशोधन गरेर आर्थिक वर्ष उना असी असीसम्म पुर्याइएको छ आयोजना थालनीमा एक लेनको मात्र सडक हुने भनिएकोमा यसलाई वृद्धि गरेर दुई लेनको बनाइएको छ त्यस्तै पहिले कुल लम्बाइ सत्र सय बयानब्बे किलोमिटर रहेकोमा अहिले करिब बैसठी किलोमिटर लम्बाइ थप हुन गई अठार सय चौन्न किलोमिटर पुग्ने भएको छ अहिलेको जस्तो पूर्ण रूपमा बस्ती विकास भइ नसकेको र यातायातको पहुँच नभएको अवस्थामा वर्षौँ पहिले चिठीपत्र बोकेर एक पोस्टबाट अर्को पोस्टमा छिटो पुग्न सक्ने सिधा बाटो नक्साङ्कन गरेर हुलाकी सडक अस्तित्वमा आएको थियो तराईका प्राय सबैजसो जिल्ला सदरमुकमलाई छुने यो हुलाकी सडकलाई पदम रोड पनि भनिन्छ यो नाम ख्याल गर्नुहोला पदम रोड पनि भनिन्छ यो सोध्न सक्ने सम्भावित प्रश्नभित्र पर्दछ भारतको सहयोगमा नेपाल सरकारले यो मार्ग निर्माण कार्य गरिरहेको छ छब्बिसौँ प्रश्न बडघर प्रथा कुन समुदायमा प्रचलनमा रहेको छ ठारो यसको सही उत्तर रहेको छ सत्ताइसौँ प्रश्नमा गयौँ हामी सत्ताइसौँ प्रश्न रहेको छ बागलुङको रामरेखादेखि पर्वतको पाङ जोड्ने सिङ्गल स्पान झोलुङ्गी पुलको लम्बाइ कति रहेको छ पाँच सय सडसठी मिटर रहेको छ दुई हजार सतहत्तर वैशाखमै निर्माण सम्पन्न भएको सो पुलको उद्घाटन दुई हजार सतहत्तर माघ तिनमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाद्वारा गरिएको छ यो मुलुकै लामो सिङ्गल स्पान झोलुङ्गी पुलको रूपमा रहेको छ नेपालको सबैभन्दा लामो झुलुङ्गी पुल चाँदनी दोधारा जोड्ने महाकाली नदीमाथि निर्मित चौध सय बाहन्न दशमलव नौ छ मिटरको पुल हो त्यस त्यो चाहिँ सिङ्गल स्पानको सबैभन्दा लामो झुलुङ्गी पुल चाहिँ यो दुई हजार सतहत्तर माघ तिनमा उद्घाटन गरिएको छ पाँच सय सडसठी मिटर लामो रहेको छ अठाइसौँ प्रश्न कुन पर्वत क्षेत्रलाई मोडार पर्वत क्षेत्र भनी चिनिन्छ महाभारत पर्वत यसको चाहिँ उत्तर रहेको छ मोडार पहाडको माथि उठेको भागलाई प्रतिनली प्रतिनति प्रति नति र तलभाषीको भागलाई सन्नति भनिने गरिन्छ उनातिसौँ प्रश्न ग्रीष्म ऋतुमा समुद्रबाट जमिनतर्फ र हिउँद ऋतुमा जमिनबाट समुद्रतर्फ बहने वायु बाय। कुन हो मनसुनी वायु मनसुनी वायु कति प्रकारका हुन्छन् दुई ग्रीष्मकालीन र शीतकालीन त्यस्तै एकतिसौँ प्रश्न रहेको छ सा। सावंशी इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन् श्री पाँच त्रिभुवन यी रहेका थिए आजको गोर्खापत्र दैनिकमा प्रश प्रकाशित भएका लोकसेवा आयोगसँग सम्बन्धित लोकसेवा आयोगले सोध्न सक्ने महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू यस्तै भिडियोको लागि आयोग तयारी युट्युब च्यानललाई सब्सक्राइब होला भन्दै अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ त्यो तिनजेलसम्मको लागि म बिदा हुन चाहन्छु हस्त नमस्कार